संसदले राम्रो भूमिका निर्वाह गर्नेछ, तर संसदमा आफ्नो समर्थन नभएपछि संसदलाई नै घाँडो ठान्ने, पार्टीभित्र आफ्नो बहुमत नभएपछि पार्टीलाई नै घाँडो ठान्ने, घरमा आदेश पालक नभएपछि घरैलाई घाँडो ठान्ने, अनि घरै भत्काइदिने, पार्टी नै भत्काइदिने, संसदै भङ्ग गरिदिने, यस्तो विध्वंसकारी प्रवृत्ति हाम्रो नेपाली समाजमा हिजो आज देखा पर्न थालेको छ। यो विध्वंसकारी प्रवृत्तिले सबैलाई दुःख दिइरहेको छ। दुःखको मात्रा फरक फरक होला, तर नेपाली जनतामाथि सबै चिजको सामना गर्ने रहेछ, आँट रहेछ, खुबी रहेछ, क्षमता रहेछ, र हामी यस अर्थमा भन्छौँ, गलत कुराको हार हुन्छ, सत्यको जित हुन्छ। त्यस हुनाले हार भयो भनेर थाक्ने पनि होइन, हार मानेर मैदान छोड्ने पनि होइन, दृढताका साथ, बुलन्दीका साथ अगाडि बढ्ने हो। यो प्रतिगमनले धेरै सताएको छ, धेरै सतायो। राजतन्त्र हुँदाखेरि पनि प्रतिगमनले सताएको थियो, अब त प्रतिगमनलाई पार लगाइयो भन्यो, गणतन्त्र आयो, फेरि प्रतिगमन देखा पर्न थाल्यो। यो प्रतिगमनको कालो बादल कहिलेसम्म मडारिने हो, हामी त्यसको प्रतीक्षामा छौँ, तर अन्तमा फेरि पनि सत्यकै जित हुन्छ, प्रतिगमनको हार हुन्छ।